नमस्कार साथीहरु, आजको यस भिडियो अन्तर्गत मैले तपाईहरुलाई एनसेवा को आईडी कसरी बनाउने, तपाईले एनसेवा एप को आईडी बनाइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ र एनसेवा एप को आईडी बनाउँदा ध्यान दिनुपर्ने कुराहरु के हुन् म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। तपाईले एनसेवा एप को आईडी बनाइसकेपछि आईएमई र पर्पो मनी ट्रान्सफर को केवाईसी गर्न सक्नुहुन्छ। तपाईले एनसेवा एपबाट नेपालमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नु होला र भिडियोलाई हेरेर तपाईले तपाईको आईडी सजिलैसँग बनाउन सक्नुहुनेछ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सनु होला ताकि सर्वप्रथम नयाँ भिडियोको नोटिफिकेसनहरु तपाईकोमा पुगोस्। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाईले साइडमा मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा एनसेवा एप छैन भनेपछि सर्वप्रथम प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले सर्च बारमा क्लिक गर्नु होला। त्यसपछि सर्च बारमा क्लिक गरिसकेपछि तपाईले सर्च गर्नु होला एनसेवा। एनसेवा सर्च गर्ने बित्तिकै तपाईले तलपट्टि देख्न सक्नुहुन्छ एनसेवाको यस्तो लोगो भएको एउटा एप। यो एपलाई तपाईले इन्स्टल गर्नु होला। मसँग यो एप अलरेडी नै इन्स्टल छ। त्यसपछि तपाईले तपाईको मोबाइलमा रहेको एनसेवा एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको यसरी नै ओपन हुनेछ। ओपन भइसकेपछि त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट न्यू अकाउन्ट। यो क्रिएट न्यू अकाउन्ट लेखेको ठाउँमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईले माथिल्लो कोठामा देख्न सक्नुहुन्छ फुल नेम लेखेको ठाउँमा तपाईले तपाईको पुरा नाम दिनु होला। त्यसपछि तपाईले तलपट्टि जेन्डर सिलेक्ट गर्नु होला। जेन्डरमा यदि तपाई मेल हुनुहुन्छ भनेपछि मेल, फिमेल हुनुहुन्छ भनेपछि फिमेलमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले मोबाइल नम्बरमा तपाईको मोबाइल नम्बर दिनु होला। त्यसपछि तपाईले तलपट्टि इमेल एड्रेस दिनुपर्ने हुन्छ। इमेल एड्रेस लेखेको ठाउँमा तपाईको इमेल एड्रेस दिनु होला। इमेल एड्रेस दिइसकेपछि त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ स्टेट। तपाई कुन स्टेटमा बस्नुहुन्छ त्यो स्टेट लेख्नु होला। जस्तो कि म कर्नाटक स्टेटमा बस्छु, म एक्जाम्पलको लागि कर्नाटक लेख्छु। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट। तपाई कुन जिल्लामा बस्नुहुन्छ? कर्नाटक स्टेटको म बेंगलोरमा बस्छु, म बेंगलोर लेख्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ तलपट्टि सिटी लेखेको ठाउँमा तपाईको शहरको नाम लेख्नु होला, कुन सिटीमा बस्नुहुन्छ। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ फुल एड्रेस लेखेको ठाउँमा तपाईको फुल एड्रेस दिनु होला। तपाईको लोकल एड्रेस के हो त्यो एड्रेस हाल्नु पर्ने हुन्छ। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ आधार कार्ड नम्बर लेखेको ठाउँमा आधार कार्ड नम्बर हाल्ने। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ आधार कार्ड फ्रन्ट साइड भनेर। यसमा तपाईले आधार कार्डको अगाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। म मेरो आधार कार्डको अगाडिपट्टिको फोटो अपलोड गर्छु। यसरी नै अपलोड हुनेछ। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ आधार कार्ड ब्याक साइड भनेर। यसमा तपाईले आधार कार्डको पछाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। मैले आधार कार्डको पछाडिपट्टिको फोटो अपलोड गरे। आधार कार्डको पछाडिको फोटो अपलोड गरिसकेपछि त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ सिटिजनशिप आईडीमा तपाईले तपाईको नागरिकताको नम्बर दिनु होला। मैले मेरो नागरिकताको नम्बर दिए। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ सिटिजनशिप कार्ड फ्रन्ट साइड। तपाईको अगाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ नागरिकताको। यसमा नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्नु होला। मैले अपलोड गरे। त्यसपछि तपाईले सिटिजनशिप ब्याक साइड फोटो भनेर देख्न सक्नुहुन्छ। यसमा तपाईले पछाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको पछाडिपट्टिको फोटो अपलोड गर्नु होला। मैले पछाडिपट्टिको फोटो अपलोड गरे। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ अकाउन्ट पासवर्ड लेखेको ठाउँमा तपाईले आफ्नो अकाउन्टको पासवर्ड सेट गर्नुपर्ने हुन्छ। मैले मेरो अकाउन्टको पासवर्ड सेट गरे। पासवर्ड सेट गरिसकेपछि त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट। यो क्रिएट अकाउन्ट लेखेको ठाउँमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बरमा एउटा कोड आउनेछ। त्यो कोडलाई तपाईले यतापट्टि हान्नुपर्ने हुन्छ। मेरो नम्बरमा कोड आइसकेको छ, मैले कोडलाई हाने। त्यसपछि तपाईले तल एक्टिभ अकाउन्ट देख्न सक्नुहुन्छ। यो एक्टिभ अकाउन्ट लेखेको ठाउँमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईले तल देख्न सक्नुहुन्छ योर अकाउन्ट केवाईसी इज सबमिट सक्सेसफुल्ली भनेर। तपाईको अकाउन्ट बनिसकेको छ भनेर तलपट्टि एउटा नोटिफिकेसन आइसकेको छ। यसैगरी तपाईले तपाईको एनसेवा एपको आईडी बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागेमा एउटा लाइक एउटा कमेन्ट गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला ताकि सर्वप्रथम नयाँ भिडियोको नोटिफिकेसनहरु तपाईकोमा पुग्छ।